आज स्वास्थ्यको अथवा मेडिकल चेक गर्न जाउँ भनेर यहाँ आएको थिएँ। ठ्याक्कै बाटोमा आउँदाखेरि यो ट्याक्कै एउटा जङ्गल जस्तो वरिपरि बनाएको। अब बाटोमा जापानको जति जङ्गलै हुन्छ, ठ्याक्कै यो यस्ता पातसात सुकेका पातहरू, सेउला घाँस, सबै मौसम पनि हरियो हरियो नभएर यो पहेँलो टाइपको सब यस्तै छ। बाटोभरि यस्तै छ। अहिले सेउला झरेर यस्तै छन् सेउला। अनि यसो सम्झेँ क्या मैले, त्यतिखेर हामी काँसी गाउँको वनमा गाई भैँसी चराउन जाँदाखेरि बिहान दाउरा सेउला जाँदाखेरि न्याउली बासेपछि साह्रै ठाडी बागा लाउँदा थियौँ कि छकाले हरिया घाँस दिउँसो सुका सेउला तोरोया मेरो मन हुँदो नोरो पाल्ती न्याउला भनेर गीत गाउने क्या। अनि फेरि अर्कोले भन्ने पारीकी घाँस काट्ने भाउ घाँस काट्न वारिया मेरो माया मान्ने भया तेरो पै मारिया, यस्तै यस्तै गीत गाएर हामीले एकदमै वन गुन्जायमान बनाउँथ्यौँ क्या। अनि हपाउँदो ढोलरोटी आयो तल खोपी लप भाउ लुकाइदिया तेरा दाईको टोपी भन्ने यस्ता गीत गाउने। आमामा माथिबाट सिटी हाल्ने ओलो हाल्ने वनमा जाने ठुला जङ्गलमा रुखमा गएर सेउला छ्याङ काटेर बिटा हालेर भैँसीको गोठमाले गजम फालेपछि भैँसीले स्वा मिठो मानेर खाएको त्यो दृश्य सटक्कै देखेँ मैले हेरेर। यस्तो सेउला खेल्न जाँदाखेरिको पुरै ल है।